इक्वेलिटी चाहिँ छैन, इक्वेलिटी हुनुपर्छ। तपाईँको घर भत्किँदैछ भने मेरो घर पनि भत्किनुपर्छ अभियसली, र तपाईँको घर मात्रै भत्कियो भने मेरो घर भत्किएन भने त्यो मिल्दैन नि त्यस्तो कुरा। एनिवे यो सबै पोलिटिकल कुराहरू हो, पोलिटिकल कुरा नगरौँ। तर मेरो भन्ने एज अ गुड सिटिजन अफ दार्जिलिङ, म दावा लेप्चा, त्यहाँनिर कन्स्ट्रक्सन हुँदैछ, त्यो कन्स्ट्रक्सनको कति बेला के हो कसो भयो आई डोन्ट नो, पर्मिसन कहाँबाट पायो थाहा छैन मलाई। अहिले त्यो चाहिँ बन्द गरिदिनुहोस्, जुन चाहिँ त्यो च्यादर लाएको लाग्नु भएको छ त्यसलाई खोलिदिनुहोस्। अब तपाईँले रुख काट्नु भएको छ त्यहाँनिर कस्तो कस्तो भ्यालुएबल रुख काट्नु भएको छ तपाईँलाई थाहा छैन, तपाईँले चिन्नु हुँदैन, तपाईँहरू पढ्नुहोस् र त्यही रुखको बिजन ल्याएर त्यहाँ गाडी दिनुहोस्, अनि मेरो जति पनि हपर्सहरू छ उहाँहरूलाई काहीँ न काहीँ चाहिँ सेटलमेन्ट गरिदिनुहोस् है, त्यो रिक्वेस्ट तपाईँहरूलाई। गार्डनको मेन कारण चाहिँ त्यस्तो ठुलो केही थिएन, तर पनि अब एज अ गुड सिटिजन अफ दार्जिलिङ, एज अ गुड सिटिजन अफ इन्डिया, यो मैले मेरो एउटा दायित्व पनि हो, यो मैले म्यासेज मैले दार्जिलिङको हरेक जनतालाई मैले यो म्यासेज दिनैपर्छ। यो म जस्ट अहिले नियरली अबाउट एक घन्टा अगाडि म भानुभवन जाँदाखेरि त्यहाँनिर सनफ्लावर होटेलको जुन चाहिँ स्पेस एउटा स्पेस जग्गा थियो त्यो जग्गामा रुखहरू त होइन काटेको छैन अहिले, तर अहिले त्यहाँनिर मसिनो बुसहरू चाहिँ काट्दै रहेछ, तर बुसै भए तापनि त यो बुसहरू धेरै वर्षको पुरानो बुसहरू थियो, जसमा तपाईँको मोहिनी यहाँ एउटा भेरी इम्पोर्टेन्ट बुस हो पाहाडको लागि। यो चिज काट्दै काट्दै गरेको देख्दा चाहिँ मलाई अचम्म लाग्यो, सायद फेरि त्यहाँनिर गएर एउटा फेरि केही न केही त्यहाँनिर बनिन्छ जस्तो लागेर चाहिँ मलाई एउटा जानकारी दिनु चाहिँ तपाईँहरू मार्फत चाहिँ आएँ। आई डोन्ट नो एक्ज्याक्टली त्यहाँनिर के बनिन्छ कसो बनिन्छ थाहा छैन मलाई, तर बनिनु चाहिँ त्यहाँनिर बन्दैछ, त्यहाँनिर च्यादरले पनि बार्दैछ, तर अब जसले पनि बनाउँदैछ त्यो म्युनिसिपालिटीले कसरी चाहिँ पर्मिसन दियो त्यो दार्जिलिङको ब्युटिफिकेसनको जग्गामा, त्यो सब दार्जिलिङको चेयरम्यान स्वयंलाई पनि थाहा हुनुपर्ने थियो, त्यो चाहिँ दार्जिलिङ ब्रिटिस पालादेखिकै त्यो ब्युटिफिकेसनको जग्गाहरू हो तिनीहरू। लास्ट धेरै वर्ष अगाडि पनि त्यस्तै भएको थियो, त्यो त्यो बाटोमा मुनिपट्टि बाटोमा जहाँ चाहिँ विमल गुरुङको टाइममा मुनिपट्टि मसिनो दोकानहरू बनाइदिएको थियो, जुन चाहिँ त्यहाँ पनि ब्युटिफिकेसन ड्यामेज भएको थियो र अहिले पनि ब्युटिफिकेसन ड्यामेज हुँदैछ। यो कुरालाई लिएर चाहिँ अब म अलिकति आज टुरिज्ममै काम गर्ने भएर त पनि म चाहिँ कन्सियस भएँ, यो कुरा चाहिँ जानकारी दिनुपर्ने थियो तपाईँले एज सिटिजनलाई, त्यहाँनिर चाहिँ कुनै प्रकारको एउटा कन्स्ट्रक्सन चाहिँ नगरिदिन जाओस् भन्ने मेरो एउटा पर्सनल ओपिनियन यसरी राख्दैछु मिडिया मार्फत। सनफ्लावरदेखिको होइन, सनफ्लावर र तपाईँको एउटा जेट उयो छ त्यहाँनिर एउटा जेटको एउटा उब्रेको एउटा ल्यान्डस्केप छ, प्युरिफिकेसनको ल्यान्डस्केप हो त्यो, अलरेडी हामीले हामी लस भइसकेको छौँ, हामी दार्जिलिङ अलरेडी दार्जिलिङ लस्टमा छ, तर अब अझै पनि लस हुँदाखेरि चाहिँ अब मलाई दुःख लाग्यो। केही दिन अगाडि दार्जिलिङ नगरपालिकाको पक्षबाट जुन सनफ्लावरदेखि लिएर एलएसभिल्लासम्मको दोकान थियो है अवसरहरू, उहाँहरूलाई चाहिँ त्यहाँ जुन एउटा पाल लगाएर बाहिरको अस्थायी रूपमा उहाँहरूले दोकानमा गएको थियो, त्यहाँ हटाएर तर स्थायी रूपमा चाहिँ त्यहाँको बनाइकन दिने। तर उहाँको चाहिँ बयान के सुनिएको थियो भने जुन दार्जिलिङको एउटा नेचुरल जुन त्यहाँको ब्युटिफिकेसन छ त्यसलाई चाहिँ त्यो इम्पोसिबल चिज हो, त्यहाँनिर एकदम इम्पोसिबल चिज हो। त्यहाँनिर तपाईँको झन्डै झन्डै नियरली अबाउट 70-80 वर्ष पुगेको त्यहाँनिर क्रिप्टन एरिया छ, पनिका छ, 7-8 छ, त्यहाँनिर एल्नोस्टिक प्लान्टेस छ, तपाईँको म्याच्युर्ड ओपरे म्याच्युर्ड, त्यो टाउनमा हतपत्त हाम्रो पाइ म्यालोडमा पाइ अरू जग्गा पाइँदैन, त्यो अलमोस्ट हामीले सकिसक्यौँ। यो त्यहाँनिर मैना छ, मैना अघि काटेर बुझ्दैन उनीहरूले, मैना काटेर खत्तम बनाइदिइसक्यो त्यहाँनिर, तर यो चिजहरू चाहिँ बुझ्नु पऱ्यो नि त। अब त्यहाँनिर केही न केही चाहिँ कन्स्ट्रक्सन चाहिँ हुन्छै हुन्छ। ठिकै छ, तपाईँले जुन चाहिँ त्यहाँनिर हपर्सहरूको भन्नुभयो, दार्जिलिङमा थुप्रो जग्गा छ नि आउट अफ माल रोड, थुप्रो जग्गा छ आउट अफ माल रोड, तपाईँहरूले जहाँ पनि हेर्नु दार्जिलिङमा जग्गा छ, हन्ड्रेड्स अफ उयो के भन्छ तपाईँको हपर्सहरू बस्ने जग्गा पनि छ। अब त्यतातिर उहाँहरूलाई पनि त्यतापट्टि एउटा मिलायो भने चाहिँ हुन्छ, तर अब त्यो त्यही माल रोडकै परिसरमा चाहिँ किन चाहिँ भन्ने चाहिँ नि एउटा मलाई चाहिँ एउटा कौतुहल भएको एउटा गुड सिटिजन मैले नागरिक ए नगरपालिका पक्षबाट जुन धेरै अगाडि पनि एउटा स्टेटमेन्ट थियो जुन चिन्हित गरेको ठाउँ छ नि त्योमा अब धेरै
ठाउँहरूमा उहाँहरूले कन्स्ट्रक्सन गरेर वापसहरूलाई दिने प्रायः जस्तो भएको, तर त्यहाँनिर धेरै पटक अब्जेक्सन भइसकेपछि उहाँहरूले एउटा अपिल पनि गरेको थियो, यदि तपाईँहरूको कहीँ त्यस्तो खालको चिन्हित गरेको ठाउँ छ भने तपाईँहरूले हामीलाई जानकारी दिन सक्छ भन्ने, के तपाईँहरूले त्यो बाहेक अन्य अरू ठाउँहरूमा पनि हुनसक्छ भन्ने हुन्छ, कतै अन्य ठाउँहरूमा तपाईँहरूको नजरमा त्यस्तो के छ? टाउनमा थुप्रै जग्गा छ नि त्यो, अब हेर्नुहोस् अब हामी त पुस्ता छैनौँ, हेर्नुहोस् अब त्यो म्युनिसिपालिटीले बुझ्नु पऱ्यो यो कुरा उनीहरूलाई कहाँ दिनु पर्छ, तर वाइकीमा चाहिँ माल रोडको वरिपरि अलवेज त्यहाँनिर किन चाहिँ प्रब्लम हुन्छ, अब यो चाहिँ मलाई दुःख लाग्यो किन अलरेडी तपाईँलाई मैले भने विमल गुरुको टाइममा हेर्नुहोस् तलपट्टिको दिन तलपट्टिको त्यो मसिनो दोकानहरू बनाएर त्यहाँनिर यति राम्रो रेलिङ थियो, त्यहाँनिर यति राम्रो जहाँबाट उभिएर चाहिँ हामीलाई तल सेन्ट रोबर्ट्सको तल बस स्ट्यान्डबाट भ्यू देख्थ्यौँ, त्यो भ्यू डल्लै बन्द भयो अहिले, फेरि माथिबाट अहिले हेर्दाखेरि माथिबाट हेर्नु सक्दैन, त्यो हिसाबले त बन्द छ, अलिकति भएको स्टेज पनि तपाईँहरूले अब चाहिँ चलाइदिनु भयो भने चाहिँ अब चाहिँ के थियो हुन्छ नेक्स्ट 10 इयर्समा चाहिँ फेरि के हुन्छ, नभए नेक्स्ट यो 5 इयरमा तपाईँहरूले जुन चाहिँ तपाईँहरूले युटिलाइज गर्नुहुन्छ जमिन, फेरि नेक्स्ट 5 इयर्समा नेक्स्ट कोही आउला तपाईँहरू नबस्ला त्यति बेला अरू चलाइदिन्छ, फेरि जमिन चलाइन्छ, जमिन देख्छ त्यहाँ चलाइदिन्छ डङ्की डङ्क, तपाईँहरूले त्यो सिटिजन राम्रो सोच्नुपर्छ, आम सिटिजन हो हामी, अलवेज किन माल रोडलाई चाहिँ टार्गेट गर्छ, माल रोडमा किन बेसी जमिन भएकोले गर्दा हो कि बा सुन्नु लाग्छ, सुन्नुहोस् न यही प्रसङ्गमा केही दिन अघि जिटिए तामाङको कार्यपाल अमित तामाङले एउटा स्टेटमेन्ट दिनुभएछ, जति पनि दार्जिलिङ चौरस्ता माल रोड वरिपरि है एउटा सुन्दरकरणको लागि नागरिकहरूलाई एउटा उपहार स्वरूप चाहिँ 15 अगस्तमा त्यहाँनिर खुला एउटा उपहार स्वरूप दिने भनेर उहाँले स्टेटमेन्ट दिइसकेको छ, एक त कति हो एउटा बयानबाजी र अहिले तपाईँले भनेअनुसार त्यहाँनिर एउटा कन्स्ट्रक्सन पनि भइरहेको छ, होइन मलाई अब आई डोन्ट नो त्यो जिटिए चेयरमेनले के भनेको कसो भनेको मलाई त्यस्तो केही पनि थाहा छैन मलाई होइन, आई डोन्ट नो केही पनि थाहा छैन मलाई, तर वेयरएज म त हार्ट अफ द टाउनको एउटा सिटिजन भएको नाताले मात्रै मैले तपाईँलाई यो इन्फर्मेसन दिएको, अब हकर्सकै प्रब्लम छ भने हकर्सलाई काहीँ न काहीँ म्यानेजमेन्ट गर्दा मिल्छ नि त, थुप्रो छ अफेरि भन्दा चाहिँ फेरि टाउनमा थुप्रो जग्गा छ यस्तो हेर्नुहोस् थुप्रो जग्गा छ, मैले भन्नु चाहेको त्यति नै हो, अहिले तपाईँहरूको टेन्यु म्युनिसिपालिटीको टेन्युमा यो के भन्छ दिपेन ठाकुरीको प्रेस चेयरम्यानसिपमा त्यो जग्गा चलायो भने भोलि पछि तपाईँ पनि त आउला, इट पोसिबल्ली त हेर्नुहोस् इट्स एभ्रिथिङ इज पोसिबल, अलरेडी हाम्रो कति जग्गा हाम्रो अलरेडी म्युनिसिपालिटीको कति एकर जमिन थियो अहिले कहाँ छैन नि, हो म्युनिसिपालिटीको खुदको जमिन थियो त्यो छैन अहिले सबै इन्क्रोचमेन्ट गरिसक्यो, अब हेर्नुहोस् फेरि उब्रेको जमिन इन्क्रोचमेन्ट गरिदिइहाल्छ, अन्त अहिले फेरि हेर्छ नि पश्चिम बङ्गाल सरकारले इन्क्रोचमेन्ट गर्यो भन्छ, आई डोन्ट नो मैले बुझिनँ आफ्नै मान्छेले आफ्नै जग्गा इन्क्रोचमेन्ट गरिरहेको बुझ देख्दैछु म त, एउटा सुन्दरीकरण दार्जिलिङ सुन्दरीकरणको लागि दार्जिलिङ नगरपालिकाको पक्षबाट जुन सुन्दरीकरण एउटा पहल गरिरहेको अभियानमा लागि परिरहेको आई डोन्ट नो आई नो थियो इट्स अल यो हावाको कुरा, यो सुन्दरीकरण भन्ने डेभलपमेन्ट भन्ने इट्स नथिङ इट्स के मैले यो हावाको कुरा यो सक्दै नगर्नु, दे क्यान डु इट सक्दैन गर्नु, सक्दै सक्दैन इम्पोसिबल चिज, होइन उसले होइन बेटर दार्जिलिङ बनाउन चाहन्छ भने इन्क्रोचमेन्ट गरेर त बेटर दार्जिलिङ हुँदैन, नाम खतम दार्जिलिङ हुन्छ, यो कुरा चाहिँ बुझ्नु पऱ्यो नि त उहाँहरूले पनि, अब हेर्नु अस्ति त्यो नानी पटाउँदै लाँदै थियो मिन्स गुड जब नानी पटाउँदै आधी बाटोमा किन पेट्रोल पम्पमा किन छोड्यो पेट्रोल पम्प खरेन त अन्त वाइ सिम्पल कुरा बुझ्नु पऱ्यो नि त, अब जजमेन्ट गर्छ भने इक्वल जजमेन्ट गर्नु, गर्दैन भने नगर्नु, त्यस्तो नालीमाथिको दोकानहरू नालीमाथि घरहरू थुप्रै छ नि थुप्रै छ इन्क्रोचमेन्ट गरेको, तर हेर्नुहोस् तपाईँले राम्रो काम गर्नुहुन्छ तपाईँहरू डिस्टर्ब गरेको तर जजमेन्ट चाहिँ इक्वल गर्नुहोस् तपाईँले एउटा त्यो जजमेन्ट राम्रो भएको छ, जजमेन्ट राम्रो जजमेन्ट सही छैन, जजमेन्ट सही छैन, इक्वेलिटी चाहिँ छैन, इक्वेलिटी हुनुपर्छ, तपाईँको घर भत्किँदैछ भने मेरो घर पनि भत्किनुपर्छ अभियसली, र तपाईँको घर मात्रै भत्किएर मेरो घर भत्किएन भने त्यो मिल्दैन नि त्यस्तो कुरा, एनिवे यो सबै पोलिटिकल कुराहरू हो, पोलिटिकल कुरा नगरौँ, तर मेरो भन्ने एज अ गुड सिटिजन अफ दार्जिलिङ म दावा लेप्चा
त्यहाँनिर कन्स्ट्रक्सन हुँदैछ, त्यो कन्स्ट्रक्सनको कति बेला के भयो कसो भयो त्यो आई डोन्ट नो, पर्मिसन कहाँबाट पायो थाहा छैन मलाई, अहिले त्यो चाहिँ बन्द गरिदिनुहोस्, जुन चाहिँ त्यो च्यादर लाग्नु लाग्नु भएको छ त्यसलाई खोलिदिनुहोस्। अब तपाईँले रुख काट्नु भएको छ त्यहाँनिर कस्तो कस्तो भ्यालुएबल रुख काट्नु भएको छ तपाईँलाई थाहा छैन, तपाईँले चिन्नु हुँदैन, तपाईँहरू पढ्नुहोस् र त्यही रुखको भिजन ल्याएर त्यहाँ गाडिदिनुहोस् अनि मेरो जति पनि हपर्सहरू छ उहाँहरूलाई काहीँ न काहीँ चाहिँ सेटलमेन्ट गरिदिनुहोस् है, त्यो रिक्वेस्ट तपाईँहरूलाई। यो जुन सन्दर्भ विषय लिएर तपाईँले जुन एउटा ग्रुप एउटा सिरिजनको यो सन्दर्भ लिएर तपाईँले नगरपालिकालाई मैले यस्तो नजिक नगरपालिकालाई किन सर उसलाई आधी बुझ्नुपर्छ नि कुराहरू त, मैले त गएर कति चाहिँ चिठी दिनु हो के चाहिँ कसलाई चाहिँ चिठी दिनु भन्नुहोस् त, लु वाक्कै लाग्दो भनेर त लु चिठी दिएर के गर्नु, उनीहरूले आफै बुझ्नुपर्छ त दार्जिलिङको ब्युटिफिकेसन त जेटमा छ भनेर, दार्जिलिङको ब्युटिफिकेसन त जेट हो अब यो बुझ्नु पऱ्यो, अब पढा लेखा मान्छेले मैले जेट भन्दैछु जेट भन्ने बुझ्नु पऱ्यो, यो त टप टप इन्जिनियरिङको दार्जिलिङ ठाउँ हो नि त, तर हेर्नु सबै कुरो इन्क्रोचमेन्ट भइसक्यो तपाईँको, यो हेर्नुहोस् इन्क्रोचमेन्ट गरेको म्युनिसिपालिटीको बिल्डिङ हावामा बिल्डिङ बिल्डिङ बनायो, म्युनिसिपालिटीको बिल्डिङ यति राम्रो रेलिङ थियो नि त रोग पनि होइन, मैले प्रोटेस्ट पनि गरेको होइन, यो आम सिटिजन म भन्नु आम सिटिजन मैले भन्नु भनेको यो बन्द गर्यो विशेष अल थिङ्स, अब यो बन्द गरिदिउँ न भइगयो त, बन्द गरेर भइगयो त अन्त भइगयो त, यो यो रोग बन्द गरिदिनु पऱ्यो यस्तो कामहरू, अब त्यो अब कहिले कहिलेसम्म चाहिँ इन्क्रोचमेन्ट गर्ने हो हेर्नुहोस्, अब अब दार्जिलिङको इन्क्रोचमेन्टको कुरा गऱ्यो भने त अब अब यो दिनभरि लाग्छ होइन, अब यस्तो कुरा नगरौँ होइन, मैले एउटा कुनै पोलिटिकली भएर आएको होइन, मैले यो मिडियामा त्यो बोल्नु चासो भएर पनि आएको होइन, मलाई दुःख लाग्यो अब डिमेन्ट जाँदाखेरि त्यति मात्रै हो। जति नगरपालिकाले अब नगरपालिका रोग लागेर सिटिजनको हिसाबले रोग लागेर भने म बाटो अगाडि लगाइन्छु नि, कोही कोही त सिम्पल कुरा बाटो अगाडि घरमा लगाइन्छु, हिजो जस्तै हेर्नुहोस् तल के भन्छ यो इन्क्रोचमेन्ट गरेको बाटो हाटो के भन्छ लेमुङखाट रोड इन्क्रोचमेन्ट गरेर त्यहाँनिर सिङबारी स्टेसनको त्यहाँनिर त्यहाँनिर एक तल्ला बिल्डिङ बनाइसक्यो त्यहाँनिर हेर्नुहोस्, दिस इज द थिङ्स यहाँ हाम्रोमा हाम्रोमा त्यो आई डोन्ट नो के हो के छ यस्तो हेर्नु त लु त्यो इन्क्रोचमेन्ट गऱ्यो कसैले केही भनेन, सिङबारी स्ट्यान्डको जुन चाहिँ छ हेर्नुहोस् त लु त्यो त इट्स अ नेसनल प्रपर्टी हो नि त हौ, नेसनल प्रपर्टी चाहिँ बुझ्नुपर्छ नि त, मैले नेसनल प्रपर्टी चाहिँ सुन्नु हुँदैन भनेर, गाडी हिँड्ने बाटो इमर्जेन्सी हुन्छ मान्छेले हेर्नुहोस् इन्क्रोचमेन्ट गरिदिन्छ, हाम्रो यहाँसम्मको एडुकेट छ अब तपाईँहरू चाहिँ ब्युटिफिकेसनको जग्गा जेट जग्गा पैसा हेर्नुहोस् तपाईँले इन्क्रोचमेन्ट गरिदिइरहेको छ, यो चाहिँ इन्क्रोचमेन्ट हो नि, म दार्जिलिङ म्युनिसिपालिटीलाई स्पेसली चेयरमेन सर दिनेन ठाकुरलाई भन्छु तपाईँले काइन्डली रोकिदिनुहोस् यो, किनभने तपाईँ हुनुहुन्छ तपाईँमाथि टाउन कोही पनि छैन, तपाईँ इलेक्टेड हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ, तपाईँ पढेको हुनुहुन्छ, अन टप अफ द्याट एज वेल एज तपाईँ टुरिस्ट गाइड पनि हुन्छ, त्यो चाहिँ तपाईँले बन्द गरिदिनुहोस्, यो तपाईँको एउटा साथी भनौँ या भाइ भनौँ आई डोन्ट नो, रिक्वेस्ट हो बन्द गरिदिनुहोस् यसलाई चाहिँ तपाईँले, थ्याङ्क यू।